हेलो गाइस सन्देश प्रवाह युट्युब च्यानलमा स्वागत छ मलेसियाबाट तीनवटा कम्पनीले फ्री भिसा फ्री टिकट मार्फतको रोजगारको डिमान्ड पठाएको छ सम्पूर्ण डिटेलहरू चाहिँ यो भिडियो भित्र भन्ने छु तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला यस्तै लेटेस्ट जानकारीको लागि चाहिँ सब्स्क्राइब गर्दिनु होला तपाईले देख्न सक्नुहुन्छ जीरो कस्ट रिक्रुटमेन्ट इन मलेसिया भने छ मलेसियामा शून्य लागतको रोजगार भनेको छ यहाँ माथि सानो सानो अक्षरमा तपाईले देख्न सक्नुहुन्छ फ्री भिसा फ्री टिकट फ्री फ्लाइट फ्री सर्भिस चार्ज फ्री भिसा स्ट्याम्पिङ फ्री गभर्नमेन्ट लेभी फ्री मेडिकल फ्री एकोमोडेसन फ्री ओरिएन्टेसन फ्री भनेर छ यो सम्पूर्ण कुरा चाहिँ तपाईँलाई फ्री भनेर चाहिँ राखिएको छ कतिपय मलेसिया गएर आइसक्ने साथीहरूले चाहिँ यो टप ग्लोब एसडिएन बिएसडी कम्पनीको बारेमा चाहिँ धेरैलाई थाहा होला किनभने यो मलेसियामा चाहिँ ग्लोब उत्पादन गर्ने कम्पनीको सबैभन्दा धेरै फाइदा कमाउने कम्पनी हो र यसमा नेपालीहरू पनि एकदमै धेरै मात्रामा काम गर्छन् र यो यसमा ओटी भनेको चाहिँ तपाईँले जति गर्न सक्नुहुन्छ त्यति चल्ने यो कम्पनी हो र तपाईँले यो कम्पनीमा तपाईँ जानुभयो भने अल्छी नगरिकन तपाईँले काम गर्नु नै यस राम्रो कमाइ गर्न सक्नुहुन्छ र साथीहरू यो कम्पनीमा चाहिँ सबैभन्दा पहिला तपाईँको पुरुषको सङ्ख्या 34 जनाको माग गरेको छ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ भनिएको छ महिलाको सङ्ख्या 28 जना रहेको छ तपाईँको बेसिक सेलेरी यो कम्पनीले चाहिँ तपाईँको 1400 मात्रै दिएको छ किनभने 1500 लागू गरेको छैन यसको चाहिँ ओटी बढी चल्ने भएको हुनाले पनि यो न्यूनतम तलब मलेसिया सरकारले तोकेको चाहिँ लागू नगरेको हुनसक्छ र न्यूनतम योग्यता भनेको चाहिँ अङ्ग्रेजी राम्रोसँग पढ्नु बोलेर लेख्न बुझ्न सक्नेलाई चाहिँ एकदम राम्रो अवसर छ र बेसिक सेलेरी यसले 1400 दिएको ओभर टाइम सुविधा भनेको चाहिँ एज पर ल मलेसियन लेबर ल भनेको छ प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र यसको चाहिँ 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ भने चाहिँ यसको चाहिँ तपाईँको 30 दिन नै ड्युटी चल्छ र वार्षिक बिदा कम्पनीको नियमअनुसार फुड छैन र बस्न छ त्यसरी कन्ट्याक्ट अवधि तपाईँको 2 वर्षको रहेको छ साथीहरू यो टप ग्लोबको बारेमा कुरा गर्दाखेरि योभन्दा पहिला चाहिँ यो कम्पनी एकदम मलेसियामा विवाद पनि परेको थियो होइन तपाईँले न्युजहरू विभिन्न किसिम एजेन्सीको न्युजहरू सुन्नुभयो होला र विवाद परिसकेपछि चाहिँ यो कम्पनीले एकदमै सुध्रेको छ अहिले होइन नत्र भने यो कम्पनी चाहिँ अब तामिलको कम्पनी हो अर्को कम्पनी तपाईँको गोल्डन फ्रेस एसडिएन बिएसडीबाट पनि कामदार मागेको छ यसले चाहिँ एकदमै थोरै मात्रामा कामदार मागेको छ 10 जना रहेको छ पुरुषको सङ्ख्या फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ रहेको छ भने महिलाको सङ्ख्या छैन यस्तै गरेर मिनिमम रिक्वायरमेन्ट न्यूनतम योग्यता भनेको चाहिँ काममा दक्ष यसमा पनि अङ्ग्रेजी राम्रोसँग पढेर बोल्न लेख्न र बुझ्न सक्ने यसले चाहिँ तलब स्केल 1500 नै दिएको छ अहिले नेपालीमा कन्ट्र्याक्ट गर्दाखेरि 45,000 हुन्छ र ओभरटाइम सुविधा चाहिँ यसले पनि एज पर मलेसियन लेबर ल भनेको छ त्यस्तै गरेर वर्किङ आवर तपाईँको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन ड्युटी हुन्छ इयरली लिप्स भनेको चाहिँ वार्षिक बिदा भनेको तपाईँको कम्पनीको अनुसार फुड यसमा पनि छैन र एकोमोडेसन बस्नलाई छ र कन्ट्याक्ट अवधि यसको पनि 2 वर्षको रहेको छ भने यहाँ तेस्रो नम्बरमा चाहिँ साथी हो स्पेस एमएसडिएन बिएसडी कम्पनीले चाहिँ 20 जना पुरुषको माग गरेको छ यहाँ तपाईँले देख्नुहुन्छ पोस्ट फर माइग्रेटिङ वर्कर्स भने चाहिँ कामदारको पद भनेको जेनेरल वर्कर भनेर भनेको छ त्यस्तै गरेर तपाईँको पुरुषको सङ्ख्या 21 हो भने टोटल नम्बर अफ डिमान्ड भनेको चाहिँ महिलाको छैन मिनिमम रिक्वायरमेन्ट भनेको यसमा पनि अङ्ग्रेजीसँग राम्रोसँग बोल्न जान्ने पढ्न जान्ने र बुझ्न सक्ने भनेर खोजिएको छ र यहाँ मन्थली सेलेरी भनेको मलेसिया सरकारले तोकेको आरएम 1500 रिङ्गिट अहिलेको अवस्थामा नेपालीमा 45,000 समथिङ हुन्छ र ओभरटाइम भनेको यसले पनि चाहिँ मलेसियन श्रम कानुन अनुसार भनेको छ र वर्किङ आवर पर डे भनेको तपाईँको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन ड्युटी पर्छ इयरली लिप्स भनेको वार्षिक बिदा तपाईँको कम्पनी अनुसार पाउनुहुनेछ पनि छैन खाना एकोमोडेसन बस्नलाई छ र कन्ट्याक्ट अवधि 2 वर्षको रहेको छ अब साथीहरू यो 3 कम्पनीको सबै कुरा चाहिँ फ्री भइसकेपछि भनेको चाहिँ हामीले यो के कुरामा फी तिर्नुपर्ने के कुरामा फी नतिर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नु परेन तपाईँले चाहिँ यहाँ जुम गरेर यहाँ देखाउँछु म तपाईँले देखाउनु सक्नुहुन्छ यो मेडिकलदेखि लिएर चाहिँ स्वदेशमा गर्ने विदेशमा गर्ने हवाई टिकट भिसा स्ट्याम्पिङदेखि लिएर सबै कल्याणकारी कोष र यो ओरिएन्टेसनमा लाग्ने रकमहरू सबै चाहिँ यो रोजगारदाता कम्पनीले दिने भएको छ भनेपछि यो सबै कुरा फ्री हो तर तपाईँले इन्टरभ्यूमा चाहिँ नाम निकाल्नुपर्ने हुन्छ र यसले यहाँ नोटिस पनि गरेर रोजगारीको लागि कुनै पनि किसिमको भर्ती शुल्क लागू गर्ने छैन भनेर मेनपावरले भनेको छ यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ता मिति 2079 असोज 6 गते कार्यालय परिसरमा हुनेछ भनेर चाहिँ यसरी राखिएको छ र यसको कार्यालय भनेको चाहिँ ट्रस्ट नेपाल ओभरसिज प्रणाली कारखाना चोक महाराजगञ्ज काठमाडौँ नेपाल भनेर भनेको छ अब यो डिमान्डको बारेमा चाहिँ तपाईँले फोन गरेर सोध्न पनि सक्नुहुन्छ यहाँ अफिसियल फोन नम्बर पनि दिएको छ यो तल चाहिँ तपाईँको हटलाइन नम्बर दिएको छ यो हटलाइन नम्बरमा तपाईँले कल गर्दाखेरि यसमा पैसा लाग्दैन यसमा पनि तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ तर साथीहरू म तपाईँलाई के भन्छु भन्दाखेरि मेक्सिमम केसमा चाहिँ यो मलेसिया डिमान्ड खोलिसकेपछि चाहिँ फ्री भिसा फ्री टिकट रोजगार अन्तर्गत चाहिँ अत्याधिक मात्रामा नेपाली जाने भएको र यसको डिमान्डहरू चाहिँ कम आएको हुनाले तपाईँलाई फोनमा चाहिँ उचित जानकारी र परामर्श नदिन सक्छ त्यस कारणले गर्दा तपाईँले चाहिँ मेन पावर कम्पनीमा गएर चाहिँ फ्री भिसा फ्री टिकटमा जानको लागि एउटा इन्टरभ्यूको फर्म पाउँछ त्यो फर्म भरेर आफ्नो इन्टरभ्यू चाहिँ सुरक्षित गरेर तपाईँले आउनुभयो भने राम्रो हुन्छ साथीहरू फोन गर्न थाल्नुभयो भने मेन पावरले पनि चाहिँ रेस्पोन्स नगर्न सक्छ है साथीहरू त्यस्तै पनि गुनासो चाहिँ धेरै आइरहेको छ है यो मेन पावरको लोकेसन पनि तपाईँले चाहिँ यहाँ हेर्नु होला र टप ग्लोबको बारेमा अलिकति हामीले गुगलमा सर्च गर्दाखेरि यस्तो खालको चाहिँ यो ग्लोब्स उत्पादन गर्ने हो यो जति बेला कोरोना महामारीले चाहिँ एकदमै विश्वलाई ग्रस्त बनाएको थियो त्यतिखेर भनेको सबैभन्दा बढी मुनाफा कमाउने कम्पनी मध्येमा चाहिँ यो टप ग्लोब पर्छ नेपाली मलेसियाको यो मलेसियाको टप ग्लोब भनेको चाहिँ एकदम हाई कम्पनी हो हाई रेस्पोन्स
इन्टरनेसनल कम्पनी होइन यसको चाहिँ लगभग 18 ब्रान्चहरू छ यसले चाहिँ विश्वभरि नै यसले चाहिँ यो ग्लोबल चाहिँ एक्सपोर्ट गर्छ साथी काम चाहिँ अत्यन्तै सजिलो छ सन्देश प्रवाह युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको फ्री भिसा फ्री टिकटको डिमान्डको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ मलेसिया जान चाहनुहुन्छ र राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने युट्युब सन्देश प्रवाह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु